आजको स्थायी कमिटीको बैठकमा स्थायी कमिटीका सदस्यहरूले सम्बन्धित प्रदेश र विभिन्न जनवर्गीय र मोर्चा संगठनहरूका सन्दर्भमा साङ्गठनिक रिपोर्ट गर्नुभयो र सङ्घर्ष सम्बन्धी रिपोर्टहरू पनि गर्नुभयो। सङ्गठनका सन्दर्भमा केपी गुटले पार्टी एकतामाथि र नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमाथि विसर्जनवादी कोणबाट प्रहार गरेको भए पनि एकीकृत पार्टीको स्वरूप कायम राख्न सफल भएको, पार्टीमा पैदा गरिएको भ्रमहरूलाई चिर्न सफल भएको र मूलभूत रूपमा पार्टी पङ्क्तिलाई सङ्गठित गर्न सफल भएको निष्कर्ष निकालिएको छ र सङ्घर्षको हकमा केपी ओली सरकारबाट असंवैधानिक ढङ्गले प्रतिनिधित्व विघटनको प्रतिगामी कदम चालिएपछि त्यसको विरुद्धमा सिङ्गै देश ओली गुट बाहेक एक ढिको भएको अवस्थामा पार्टी कार्यकर्ता र जनसमुदायमा सङ्घर्षप्रतिको उत्साह जनक सहभागिता देखा परेको मूल्याङ्कन पनि गरिएको छ र विभिन्न राजनीतिक पार्टीहरूसँग संयुक्त सङ्घर्षका लागि संविधान र लोकतन्त्र बचाउनको निम्ति भएको केन्द्रीय वार्ताहरूका सन्दर्भमा पनि अध्यक्ष कमरेडहरू र वरिष्ठ नेता कमरेडहरूले आज स्थायी कमिटीको बैठकलाई जानकारी दिनुभएको छ र संयुक्त सङ्घर्ष गर्ने पहललाई जारी राख्दै सबै राजनीतिक पार्टीहरूले र नागरिक समाजले चलाएको आन्दोलनलाई एकअर्काको पूरकको रूपमा अगाडि बढाउने पनि निष्कर्ष बैठकले लिएको छ। त्यसै गरी बैठकले यसअघि पार्टीको केन्द्रीय कमिटीको बैठकले अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिनुभएका केपी ओलीलाई केन्द्रीय कमिटीको बैठकले दिएको अधिकार प्रयोग गरी पार्टीको साधारण सदस्यताबाट समेत हटाउने निर्णय गरेको छ। उहाँलाई यसअघि अध्यक्ष पदबाट हटाइएपछि पनि उहाँले संविधान लोकतन्त्रको विरुद्ध राष्ट्र र जनताको विरुद्ध र पार्टीको विरुद्ध पार्टीको विचार नीति कार्यक्रम र हितका विरुद्ध लगातार गतिविधि गर्नुभएकोले विधानअनुसार तपाईँलाई पार्टी सदस्यताबाट नै किन नहटाउने भनी स्पष्टीकरण सोधिएकोमा उहाँले स्पष्टीकरण दिनुभएन र त्यस स्थितिमा केन्द्रीय कमिटीको दिएको अधिकारलाई प्रयोग गरी आजको स्थायी कमिटीको बैठकले विधानअनुसार उहाँलाई पार्टी सदस्यबाट हटाउने निर्णय गरेको छ। त्यसै गरी पार्टीको केन्द्रीय कार्यालय सचिवमा गङ्गालाल तुलाधारलाई थप्ने निर्णय गरिएको छ। पार्टीको केन्द्रीय कार्यालयको उपसचिवमा मोहन गौतमलाई राख्ने निर्णय गरिएको छ। अर्को एकजना उपसचिव पनि छिट्टै राख्ने निर्णय पनि बैठकले लिएको छ र साथसाथै बैठकले यसअघि सञ्चालित सङ्घर्षको कार्यक्रम अस्ति माघ 9 गतेको राजधानीमा आयोजित विशाल जनप्रतिनिधि सभासहित भव्य रूपमा सफल भएको निष्कर्ष निकाल्दै केन्द्रीय सङ्घर्ष समिति मार्फत भोलि नै अर्को चरणको सङ्घर्षको कार्यक्रम सार्वजनिक गर्ने निर्णय पनि गरेको छ र पार्टीको प्रदेश स्तरका बाँकी पदाधिकारीहरू, जिल्ला स्तरका पदाधिकारीहरू, साङ्गठनिक एकीकरणका बाँकी कामहरू र रिक्त पदहरू पूर्ति गर्ने सन्दर्भमा सम्बन्धित प्रदेशका सम्बन्धित कमिटीका जिम्मेवार कमरेडहरू र स्थायी कमिटीका सम्बन्धित कमरेडहरूसँग समेत आवश्यक परामर्श गरी सचिवालयका कमरेडहरूले नै त्यसबारेमा आवश्यक निर्णय लिने जिम्मेवारी पनि दिइएको छ। यो कहिलेसम्म हुन्छ यो पदहरू परिपूर्ति चाहिँ हरेक प्रदेशको? केही दिनभित्रैमा हुन्छ, सकेसम्म 2-3 दिनभित्रैमा हुन्छ। Thank you.